कहानी को शुरुआत एक फेमस यूट्यूबर जेनी बाट हुन्छ, जो एक यूट्यूबर हुनु को साथ में हाई स्कूल स्टूडेंट पनि हुन्। अनि लाखौं फैंस भएका जेनी को पपुलैरिटी अहिले कुनै सेलिब्रिटी को भन्दा कम छैन, तर पनि उनी आफ्नो जीवन में खुशी भने हुन सकेकी थिएनन्। उनी आफ्नो रियल लाइफ में जति खुशी देखिए पनि आफ्नो वास्तविक जीवन में भने उनी आफूलाई निकै एक्लो महसुस गर्ने गर्छिन्। अनि घरमा उनको मम ड्याड पनि हुन्छन्, जसले उनको प्रत्येक लाइव भिडियो बनाउन उनको साथ दिने गर्थे। तर जेनी आफ्नो मम ड्याड बाट पनि खासै खुशी थिएनन्, किनकि आफ्नो प्यारेन्ट्सले उनलाई पैसा कमाउने एक माध्यमको रूपमा मात्रै युज गरेका छन् भन्ने कुरा जेनीलाई महसुस हुन थालेको थियो। त्यसैले कहिलेकाहीँ त उनी आफ्नो प्यारेन्ट्सलाई आफूलाई उनीहरूको आवश्यकता नभएको कुरा पनि झर्किएर बताउने गरेकी हुन्छन्। अनि उनको च्यानलबाट कमाई भएका पैसाको कारोबार पनि उनकै प्यारेन्ट्सले हेर्ने गरेका हुन्छन्, जसले गर्दा जेनीलाई आफ्नो प्यारेन्ट्स निकै लोभी लाग्न थालेका थिए, जसले पैसाको लागि आफ्नो छोरीलाई जे पनि गराउन सक्थे। अनि आफ्नो यो सेलिब्रिटी लाइफबाट दिक्क परिसकेकी जेनी कहिलेकाहीँ त आफ्नो यो घर परिवार सबै छाडेर धेरै टाढा जान चाहेको इच्छा पनि आफैसँग मनै मन व्यक्त गर्ने गर्छिन्, किनकि एक सेलिब्रिटी बन्नको लागि उनले आफ्नो धेरै इच्छाको त्याग गर्नु परेको छ। अनि स्कुलमा पनि हरेक स्टुडेन्ट जेनी भनेपछि हुरुक्कै हुन्थे, र जेनी पनि उनीहरूलाई राम्रोसँग रिस्पोन्स गर्ने गर्थिन्, जबकि उनलाई तिनीहरू मध्ये केही स्टुडेन्ट त मनै पर्दैनन्। तर प्यारेन्ट्सको करमा मात्रै उनीहरूसँग यति राम्रो बिहेभ गर्ने गरेकी हुन्छन्, ताकि उनको एक गल्तीको कारण उनको पपुलैरिटी कम नहोस् भनेर। अनि क्लासमा आज जेनीको भेट न्यानोसँग हुन्छ, जसले केही दिन अघि मात्रै यस स्कुलमा एडमिसन लिएकी थिइन्। यहाँ न्यानो जेनीको सामु आफू पनि उनको ठुलो फ्यान रहेको कुरा उनलाई व्यक्त गर्छिन् र उनको निकै प्रशंसा गर्छिन्। तर जेनी यहाँ खुसी थिएनन्, किनकि त्यो उनको देखावटी लाइफ हो र रियल लाइफमा उनी कति एक्ली छन् भन्ने कुरा त्यो कसैले महसुस पनि गर्न सकेका थिएनन्। तर न्यानोले पनि जेनीको पीडालाई महसुस गरिसकेकी थिइन्। अनि जेनीको डेस्कमा बसेकी न्यानो उनलाई उनकै सिटमा गएर बस्न भन्छिन् र अघि जेनीलाई बताउँछिन् कि मलाई थाहा छ तिमी आफ्नो रियल लाइफमा कति दुखी छौ भनेर। आज पहिलो पटक आफ्नो मुस्कान पछाडि लुकेको दुःखलाई न्यानोले कसरी बुझिन् भनेर जेनी यहाँ अचम्म पर्छिन्, किनकि उनी सँगै बस्ने उनका प्यारेन्ट्सले पनि उनको यो पीडालाई महसुस गर्न सकेका थिएनन्। तर पनि यहाँ जेनी न्यानोको कुरालाई झुटो ठहराउने कोसिस गर्छिन् र तब न्यानो भन्छिन् कि यदि तिमी चाहन्छौ भने मसँग आफ्नो फिलिङ सेयर गर्न सक्छौ र के थाहा मेरो कारण नै तिम्रो एक्लोपना टाढिन्छ कि। यो सुनेर जेनीलाई पनि न्यानो प्रति केही महसुस हुन थाल्छ, मानव न्यानो उनकै कोही आफ्नै हुन् कि जस्तो। सायद वर्षौदेखि आफूमा मात्रै सीमित राखेका ती फिलिङ आज पहिलो भेटमा नै न्यानोले बुझेको भएर होला। त्यसैले टिफिन टाइममा पनि उनी न्यानोसँग जान्छिन्, जहाँ जेनीको टिफिनमा निकै सुक्खा खाना देखेर न्यानो आफ्नो टिफिन उनीसँगै सेयर गर्छिन् र जेनी पनि यहाँ त्यस खानालाई निकै मिठो मानी खान्छिन्, किनकि उनको प्यारेन्ट्स त उनलाई यस्ता स्वादिला खाना खान अलाउनै गर्दैनन्, कतै ती खानाको कारण छोरीको सुन्दरता घट्ने हो कि भनेर। छोटो समयमा नै जेनी र न्यानो एकअर्काको मिल्ने साथी बनिसकेका हुन्छन् र जेनी पनि उनीसँग आफ्नो हरेक कुरा सेयर गर्न थालेकी थिइन्। जेनीले आफ्नो प्यारेन्ट्स पैसाको कति भोका छन् भन्ने कुरा पनि न्यानोलाई बताउँछिन्, किनकि एक रात उनले सुनेकी थिइन् कि उनका प्यारेन्ट्स उनको बर्थडेमा उनलाई गिफ्ट नदिकन उनको फलोअर बढाउन चाहन्छन्, ताकि च्यानलको रेट बढेर कमाइ पनि झन बढी होस् भनेर। यो सुनेर त जेनीको दिल नै टुट्छ र त्यस दिनदेखिबाट उनले आफ्नो प्यारेन्ट्सलाई अझ बढी घृणा गर्न थालेकी थिइन्। त्यसैले जेनी आफ्नो घर परिवार छाडेर टाढा जान चाहेकी हुन्छन्, तर त्यो सम्भव पनि थिएन, किनकि उनी घर छाडेर गए पनि बाहिरी मान्छे उनलाई चिनिहाल्थे र मम ड्याडले दिएको त्यस लकेटमा त उनीहरूले लोकेसन ट्र्याकर पनि लगाएका थिए, जसले गर्दा उनीहरूलाई उनको लोकेसन थाहा भइहाल्ने थियो। त्यसैले उनी आफ्नो पहिचान नै लुकाएर एक्लै कहीँ जान चाहन्थिन्, जहाँ उनलाई कसैले पनि चिन्न नसकोस् कि उनी नै युट्युबर जेनी हुन् भनेर। तर अब उनको यो इच्छा पूरा गर्न न्यानोले पनि एक प्लान सोचिसकेकी थिइन्, जुन प्लान जेनीलाई पनि निकै राम्रो लाग्छ। अनि त्यही प्लान अनुसार जेनीले आफ्नो घाँटीमा भएको चेन घरको पोस्ट बक्समा राखिदिन्छन्, जसले गर्दा उनको प्यारेन्ट्सलाई छोरी घरमा नै छिन् भन्ने लाग्छ, किनकि जेनीको लोकेसन घरमा नै देखाएको थियो। यता न्यानोले पनि एक ठाउँलाई जेनीको रुम जस्तै देखिने तरिकाले डेकोरेट गरेकी थिइन्, जहाँ जेनीले आफ्नो भिडियो सुट गर्ने गर्थिन्। अब न्यानोको प्लान अनुसार नै जेनी त्यस ठाउँमा लाइभ भिडियो सुट गर्छिन् र त्यस भिडियोलाई देखेर उनको ड्याड ममलाई पनि यही लागेको थियो कि उनी रुममा नै छिन् भनेर। अब जेनी लाइभ भिडियोमा आफ्नो प्यारेन्ट्सको बारेमा सबै बताउँछिन् र साथमा उनीहरूको घरमा आफूले एडभर्टाइजमेन्ट गरेका त्यस्ता प्रोडक्टहरूको बारेमा पनि बताउँछिन्, जुन प्रोडक्टलाई उनी युज पनि गर्थेनन्। अनि त्यहाँ उनी आफ्नो यो सेलिब्रिटी वाला लाइफबाट दिक्क परिसकेको कुरा पनि बताउँछिन् र आफ्नो घाँटी रेटेर सुसाइड गर्छिन्। तर भिडियो सकिन साथ जेनी फेरि उठ्छिन्, यानि कि सुसाइडको नाटक गर्नु पनि न्यानोको प्लानको एक भाग नै रहेछ, किनकि उनले सबैको सामु सुसाइड गरेपछि उनलाई खोज्ने कोसिस न त उनको प्यारेन्ट्सले नै गर्ने थिए न त अरू कसैले नै। अब जेनीले आफ्नो गेटअप पनि टोटली चेन्ज गरेर आफ्नो नाम पनि रोजी राख्छिन्, जहाँ उनको यो नयाँ पहिरनमा कसैले पनि उनलाई चिन्न सक्दैनन्। तर रोजी बनिसकेपछि पनि जेनी खुसी हुन भने
भने सकेकी थिइनन्। अब युरीलाई देखाइन्छ जसले मिडियाको सामु जेनीले त्यस दिन सुसाइड गरेकी थिइनन् भनी खुलासा गर्छिन्। तर जेनी यहाँ बुझ्न सक्दिनन् कि आफूले कहिल्यै नदेखेकी युरी किन आफ्नो यो केसमा इन्भल्भ भएकी छिन् भनेर। अनि अब युरीले आफ्नो एक च्यानल खोलिसकेकी थिइन् जसमा उनले जेनीसँग सम्बन्धित भिडियोहरू मात्र पोस्ट गर्ने गर्थिन्। अनि एक दिन युरी त्यस ठाउँमा पनि पुग्छिन् जहाँ जेनीले आफूले आत्महत्या गरेको भिडियो सुट गरेकी थिइन् र अब त भ्युअरहरूलाई पनि जेनी जिउँदै छिन् भनी शङ्का लाग्न थालिसकेको थियो। त्यसैले जेनी डराउन थालेकी थिइन् किनकि यदि उनले सुसाइडको नाटक गरेको कुरा उनका फ्यान्सले थाहा पाए भने उनीहरू आफूलाई हेट गर्नेछन् भनेर। अनि केही समयपछि आफूलाई युरीको कल आउन साथ जेनी उनलाई भेट्न जान्छिन् जहाँ युरी आफूसँग उनको विरुद्धमा भएको प्रमाण नष्ट गरेर जेनीको मन जित्न सफल हुन्छन् र उनलाई न्यानोको विरुद्धमा भड्काउने कोसिस गर्छिन्। र अब कता कता जेनीलाई पनि विश्वास हुन्छ कि न्यानोको कारण नै उनी यो सब झमेलामा फसेकी हुन् भनेर। त्यसैले यहाँ युरी न्यानोको हत्या गर भनी जेनीलाई सल्लाह दिन्छिन् किनकि अब उनी न्यानोलाई मारेर मात्रै आफूलाई निर्दोष प्रमाणित गर्न सक्थिन्। अब रुममा आएर जेनी न्यानोलाई बताउँछिन् कि उनी आफ्नो घर परिवारलाई निकै मिस गरिरहेकी छन् र यो सुनेर न्यानो जोड जोडले हाँस्न थाल्छिन् र जेनीलाई त्यो पलको याद दिलाउँछिन् जुन पल उनी आफ्नो मम ड्याडलाई छाडेर धेरै टाढा जान चाहन्थिन्। तर अब जेनीलाई आफू रोजी भनेर आफ्नो जीवनकै सबैभन्दा ठुलो गल्ती गरेको महसुस हुन्छ। त्यसैले रातमा न्यानो उनको हातमा चक्कु थमाएर आफूलाई मार्न भन्छिन् र जेनीले पनि त्यही चक्कुको मद्दतले न्यानोको हत्या गरिदिन्छिन्। अनि जेनी अब युरीकै सल्लाहमा उनीसँग लाइभ आउँछिन् र बताउँछिन् कि उनी नै जेनी हुन् भनेर। यहाँ जेनी अझ भन्छिन् कि न्यानोको धम्कीमा नै उनले त्यस दिन आत्महत्याको झुटो नाटक गरेकी थिइन्, उनले आफूसँग किडन्याप गरेर राखेकी थिइन् भनेर। अनि आज न्यानोबाट बच्नको लागि नै आफूले उनको हत्या गरेर भागेको कुरा पनि जेनी बताउँछिन्। तर एकैछिनमा त्यहाँ न्यानो पनि जेनीको नाममा लाइभ आउँछिन् र आफू नै जेनी रहेको कुरा बताउँछिन्। अनि जेनी न्यानो कसरी जिउँदो भइन् भनेर केही सोच्नै सक्दिनन्। अब केही समयपछि जेनी घर आउँछिन् तर उनी देख्छिन् कि उनका सबै तस्विरहरूमा न्यानो छिन् र उनका प्यारेन्ट्स पनि न्यानोलाई नै आफ्नै छोरी जेनी मानिरहेका छन् भनेर। अनि जब उनी प्यारेन्ट्सलाई आफू उनीहरूकी छोरी रहेको कुरा बताउँछिन् तब उनीहरू उनलाई चिन्दैनन् र उनीहरू आफ्नै छोरीको किडन्यापर वास्तविक जेनीलाई नै मानिरहेका थिए। यानि कि न्यानोले पूरा वास्तविकतालाई नै चेन्ज गरेर आफूलाई जेनी बनाएकी रहेछन्। अब जेनी यो पनि थाहा पाउँछिन् कि उनका प्यारेन्ट्स उनलाई कति माया गर्दा रहेछन् भनेर। उनी बुझ्छिन् आफूलाई धेरै खानेकुराहरूको एलर्जी भएकोले नै ममले उनलाई डाइटवाला खाना खुवाएकी रहेछन् भनेर। अनि जिपिएस ट्र्याकर भएको त्यो लकेट आफ्नै छोरी कुनै खराब मान्छेको जालमा नफसुन् भनेर नै उनको सुरक्षाको लागि लगाइदिएका रहेछन्। र सानैदेखि फेमस हुने सपना बोकेकी छोरीको लागि नै उनीहरूले रात दिन नभनिकन उनलाई भिडियो सुट गर्न पठाएका रहेछन् भनेर। तर जेनीले आफ्नो प्यारेन्ट्सको मायालाई बुझ्न ढिलो गरिसकेकी थिइन् किनकि अब उनी आफ्नो प्यारेन्ट्स र आफ्नो फ्यानको नजरमा मात्र एक अपरिचित व्यक्ति थिइन् जसले फेमस युट्युबर जेनीलाई किडन्याप गरेकी थिइन् र न्यानो नै अब सबैको नजरमा जेनी थिइन्। अब जेनीलाई उनका प्यारेन्ट्सले नै घरबाट निकालिदिन्छन् र बाहिर पुलिस र मिडियाले उनलाई घेरिसकेका थिए। अनि त्यहाँबाट जानु अघि उनी न्यानोलाई सोध्छिन् कि मैले तिमीसँग के गलत गरेको थिएँ न्यानो, जसको साटोमा यति ठुलो सजाय तिमीले मलाई दियौ। अब जेनी रुँदै त्यहाँबाट जान्छिन् र तब युरी त्यहाँ आउँछिन् अनि न्यानोको घाँटीमा अझ पनि घाउको निशान देखेर उनी अचम्म पर्छिन् किनकि आजसम्म युरी कैयौँ पटक मरे पनि उनको शरीरमा कहिले चोटको निशान भने बसेको थिएन। अनि जेनीले आफूसँग सोधेको त्यो आखिरी प्रश्नको उत्तर न्यानोले दिएकी थिइनन् र त्यस कुरालाई युरीले याद दिलाउन साथ न्यानोको फेसमा आज पहिलो पटक एक नेश्रोपना आउँछ, मानव अहिले आएर उनलाई जेनीसँग आफूले गरेको त्यो अन्यायमाथि खिन्नता बोध भइरहेको छ जस्तो। र यसैको साथमा यो एपिसोडको पनि इन्ड हुन्छ। साथीहरू, म बताउन चाहन्छु कि हामीले हाम्रो एनिमेसन च्यानलमा निकै नै मन छुने दुईवटा एनिमेटेड मुभिज फर्डिनान्ड र लाटे अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनु होला है।